नमस्कार। कर्णाली क्रस मिडिया पालीद्वारा सञ्चालित कार्यक्रम विशेष व्यक्तिहरूसँगको विशेष बहसमा आज हामीले निमन्त्रणा गरेका छौँ। कालीकोट जिल्लामा बसेर विगत 2060 सालदेखि दलित अधिकार कर्मी भनेर चिनिनुहुन्छ। दलितका संविधान प्रदत्त जुन हक अधिकार छन् ती हक अधिकारहरूलाई दलितहरूलाई नै स्वयं अनुभूति गराउनका लागि निरन्तर लागिरहनुभएका, निरन्तर लडिरहनुभएका दलित अधिकार कर्मी तथा दलितकै लागि काम गर्ने संस्था फेडो नेपाल कालीकोट जिल्लाका कार्यक्रम संयोजक रमेश नेपालीलाई निमन्त्रणा गरेका छौँ। उहाँलाई हामी कार्यक्रममा लिन चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईँलाई। तपाईँ लामो समयदेखि दलितहरूका संविधान प्रदत्त हक अधिकारका लागि लड्दै आउनु भएको छ। के छ, सहज छ कि असहज छ त? सबैभन्दा पहिलो धन्यवाद हाम्रो कर्णाली क्रस मिडियालाई। हामीले दलितहरूका सवालमा विगत लामो समयदेखि सङ्घर्ष गर्दै गर्दा दलितहरूका साझा सवाललाई हेर्दै गर्दाखेरि कालीकोट जिल्लामा एकदमै जेन्युन अवस्थामा छ हैन। यसमा चाहिँ अहिले दलितहरूको जुन यो परिवर्तित समाजको जुन हामीले अपेक्षित गरेको जुन उद्देश्य थियो त्यो उद्देश्य अनुरूपमा अहिले पनि परिवर्तन जति चाहेका थियौँ त्यति चाहिँ हामीले सोचे जस्तो हामीले परिवर्तन भएको महसुस गरेर अवस्था छैन। जुन कि दलितहरूका सवालमा नेपालको संविधानले व्यवस्था जति गरेका छ त्यसको कार्यान्वयनको अवस्था चाहिँ अझै हामी फितलो अवस्थामा देखिन्छ। जहाँसम्म यो फितलो अवस्थामा देखिरहेछ कार्यान्वयन। अनि कालीकोट जिल्लाको हकमा कुरा गर्नुपर्दा कालीकोट जिल्लामा दलितको जनसङ्ख्या गैर दलित बराबर नै छ कि के छ? अब यो जनसङ्ख्याका हिसाबले कालीकोटमा हामीले सरस्वती डाटा 2078 को हेर्दाखेरि कालीकोटमा दलितहरूका यो जनसङ्ख्याका हिसाबले टोटल जनसङ्ख्या 1,45,292 मा हेर्ने हो भने करिब 27% दलित समुदाय चाहिँ अहिले छ कालीकोटमा। 27% दलित समुदाय कालीकोटमा हुँदै गर्दा अनि कालीकोटका जो सरकारी निकायहरू छन्, सरकारी निकायहरूमा र यो राजनीतिक दलहरूमा दलितहरू चाहिँ गैर दलित भन्दा कमै मात्रामा हुन्छन्, जुन कि संविधान प्रदत्त हक अधिकार भन्दा नि कमै मात्रामा देखिन्छन्। कारण के हो जस्तो लाग्छ? अब यसमा जुन जनसङ्ख्याका हिसाबले हेर्ने हो भने अब 27% हेर्ने हो भने चाहिँ जनसङ्ख्याका हिसाबले चाहिँ त्यहाँ बाहुल्यता छ, बहुमत छ, त्यहाँ उनी निर्णय गर्न सक्छन् हैन। तर चाहिँ त्यो निर्णायक तहमा डिसिजन लेभलमा चाहिँ उहाँहरूको एक्सेस छैन क्या। त्यहाँ किन छैन भने अब राजनीतिक रूपमा पनि दलितहरू निर्णायक हुन्छन् हैन, एउटा भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेका हुन्छन्। अहिले कालीकोटमा सरस्वती हेर्दाखेरि भोट ब्याङ्क भन्नाले कस्तो खालको भोट ब्याङ्क? भोट ब्याङ्क भनेको अब चुनावको बेला भोट हाल्ने मात्र, त्यहाँ बिक्री वितरण हुने, प्रवेश गर्ने। अधिकांश तपाईँहरूले हेर्दै गर्दाखेरि हेर्ने हो भने दलित समुदायका नेता कार्यकर्ताहरू फरक पार्टीमा बढी परिवर्तन भइरहने हैन, अनि पार्टी परिवर्तन गर्ने हैन, यस्ता खालका विविध भइरहन्छ नि। तर निर्णायक चाहिँ हुन्छ, तर डिसिजन लेभलमा ऊ चाहिँ प्रतिनिधित्व हुन पाउँदैन, त्यहाँको निर्णायक तहमा निर्णय दिन पाउँदैन, जुन कि चुनिन पाउँदैन, चुन्न चाहिँ उसको अधिकार हुन्छ। अनि कालीकोटकै कुरा गर्नुपर्दा कालीकोट जिल्लाका 82वटा वडा छन्। 82वटा वडाको समग्र हिसाबमा कुरा गर्नुपर्दा यहाँनिर सबैभन्दा धेरै दलितको बाहुल्यता भएको वडा चाहिँ कुन पालिकाको कुन हुन्, कति नम्बर हो नि? वडाको हिसाबमा हेर्ने हो भने सबैभन्दा बढी जनसङ्ख्या भएको करिब हाम्रो 29% के अरे 37% दलित समुदायको जनसङ्ख्या भएको चाहिँ खानाचक्र नगरपालिका हो। त्यसपछि चाहिँ राजकोट नगरपालिका हो, त्यसपछि नरनाथ गाउँपालिका छ। पालिकाको हिसाबमा पालिकाको कुरा गर्नुपर्दा त्यो भयो। अनि वडागत हिसाबमा कुरा गर्नु वडागत तुलना हेर्ने हो भने राजकोटमा पनि राम्रै छ हैन। अब त्यसपछि खानाचक्रमा पनि वडागत रूपमा अब 2 नम्बर वडामा पनि करिब चाहिँ 70% चाहिँ दलित समुदाय त्यहाँ बसोबास गर्छन् हैन। जस्तै खानाचक्र वार्ड नम्बर 7 मा के अरे हाम्रो 4 नम्बर वडामा पनि हेर्ने हो भने त्यहाँ पनि लगभग 85% जति दलित समुदायको बाहुल्यता छ। अब त्यहाँ समग्र अब खानाचक्र नगरपालिका तपाईँको घर पनि खानाचक्र नगरपालिका 2 अनि खानाचक्र नगरपालिका 2 मा दलितको बाहुल्यता भइसकेपछि स्थानीय सरकारले दलितहरूलाई दिनुपर्ने सेवा सुविधा सबै दिएको छ त? छैन। अब स्थानीय सरकारको त अब कुरा के गर्ने हैन। अब 753वटा स्थानीय तहमध्ये नेपालका पहिलो खानाचक्र नगरपालिकाले दलित सशक्तिकरण ऐन जारी गरेर
कार्यान्वयनमा नल्याएको र जारी गर्ने राजपत्रमा प्रकाश गर्ने नेपालको पहिलो स्थानीय तह हो। तर त्यो स्थानीय कार्यान्वयनमा तह चाहिँ हो, तर त्यो कार्यान्वयन गर्ने निकायमा चाहिँ अहिलेसम्म अब समग्र तपाईँले बजेट हेर्ने हो भने 2080-81को हेर्ने हो भने चाहिँ 79-80को हेर्ने हो भने त्यो बजेट व्यवस्थापनमा चाहिँ शून्य छ क्या। दलितहरूको अब संविधानको धारा 40 र 24ले व्यवस्था गरेको छ, जात छुवाछुत विरुद्धको हकको व्यवस्था गरेको छ, 40मा दलितको हकको व्यवस्था। त त्यो हकलाई कार्यान्वयन गर्नका लागि त्यो हामीले स्थानीय सरकारमा दलित संशोधन ऐन बनाएको छ। त्यो ऐनको कार्यान्वयन गर्नका लागि त्यहाँ स्रोत चाहिँ छैन। त्यो स्रोत व्यवस्थापन गर्ने त अरू फरक निकाय छैन नि, त्यो कार्यान्वयन गर्ने निकाय त स्थानीय त हो। अब उहाँहरूले चाहिँ स्रोत व्यवस्थापन गर्ने कन्जुसाइ गर्ने, तर नीति मात्र पास गर्ने, नीति मात्र ल्याउनु चाहिँ अब त्यो ठुलो कुरा चाहिँ मानिँदैन। नेपालका 753 स्थानीय तहहरूमध्ये सबैभन्दा पहिला कालीकोट जिल्लाको खाँडाचक्र नगरपालिकाले दलित ऐन बनाएर राजपत्रमा प्रकाशित गर्यो, त्यसलाई कार्यान्वयन गरेन। अब चाहिँ कार्यान्वयन गर्नका लागि तपाईँ दलित अधिकार कर्मी, समग्र दलितहरूको अधिकारका लागि लड्ने एकजना व्यक्ति भइसकेपछि अब तपाईँहरूले चाहिँ त्यो ऐनलाई कार्यान्वयन गर्नका लागि केही पहल गर्नुभएको छ कि गर्नुहुन्छ? हामीले चाहिँ त्यो ऐन बनाउनमा मसौदा समितिमा पनि थिएँ होइन। त्यो ऐन स्थानीय दलित संशोधन ऐन बनाउँदाखेरि त्यो बनाउँदै गर्दाखेरि हामीले केही व्यवस्थाहरू गऱ्यौँ र पछि चाहिँ पहिलेको मेयर साहबको कार्यकाल र अहिलेको मेयर साहबसँग चाहिँ हामी छलफल गर्दाखेरि यो कार्यान्वयन गर्नका लागि 2 पटक चाहिँ हामीले ज्ञापन पत्र पनि दियौँ कार्यान्वयन गर्नुपर्छ भनेर। किनभने स्थानीय सरकारले बनाएका ऐनको कार्यान्वयन भएन भने यो कानुनी रूपमा पनि त्यो कार्यान्वयन गर्नका लागि कानुनी रूपमा पनि बाटो प्रशस्त छ होइन। त्यो हुनाले त्यो हामीले ध्यान आकर्षण गराएका छौँ। उहाँहरूको स्रोतको कमी हो अथवा यो भन्छन् नि, हामीले बुढापाखाले भन्छन् यो हात्तीका देखाउने दाँत र चपाउने दाँत फरक हुन्छन् भन्छन्, त्यो साँच्चै जस्तो लाग्छ कि उनीहरूले बाहिरी दलित समुदायको भोट कलेक्सन गर्न र केही व्यवहारिक व्यवस्थामा चाहिँ कुरा गर्नका लागि उनीहरूले त्यो ऐनका कुराहरू जोड्छन्। तर कार्यान्वयनको अवस्था हेर्ने हो भने अहिले दलितहरूको छुवाछुत किन हुन्छ, उनीहरू अशिक्षित छन् भने त्यो शिक्षाका लागि पछाडि परे वर्ग समुदायका लागि लगानी छैन नि त, स्रोत छैन। अनि कानुनले के गर्छ? अब यो लगानी छैन, स्थानीय तहको कुरा भयो र सरकारको बजेटिङको कुरा। अब यहाँनिर कुरा गर्दै गर्दा तपाईँहरू लामो समयदेखि विगत 8-10 वर्ष पहिलेदेखि नै तपाईँ यो दलितका हक अधिकारमा लडिरहनु भएको छ कालीकोट जिल्लामा बस्दै आएर। अनि कालीकोट जिल्लामा चाहिँ कस्तो खालको समस्याहरू पनि देखियो भने बेला बेला दलित बालिकाहरू चाहिँ बलात्कृत हुने समस्याहरू पनि देखिया छन्। अनि यिनीहरूलाई चाहिँ निराकरण गर्नका लागि दलित जस्तै खाँडाचक्र नगरपालिका 6कै दाहामा हाम्रो निरु विकको हत्या पनि भयो, बलात्कारपछि हत्या भएर कति दिनपछि चाहिँ बाढीमा भेटियो भन्ने पनि छ। अनि त्यो न्याय दिनका लागि चाहिँ तपाईँ दलित अधिकारी कर्मीको हैसियतले चाहिँ केही पहल चाहिँ गर्नु भएको छ या छैन? हामीले अब तपाईँलाई यो घटनाक्रम हेर्ने हो भने कालीकोटमा दलितहरूका अब 2060 सालदेखि म निरन्तर त्यो अभियानमा छु होइन। त्यो गर्दाखेरि चुलो छोएको न्युबाट जुबिथाको मनवीर सुनार अनि नरेनाथको मना सार्की होइन लगायत चाहिँ अन्य क्षेत्रमा पनि विभिन्न घटनाहरू घटे के। घट्दै गर्दाखेरि अहिले दाहाको निरुविकको हत्या चाहिँ को अवस्थाको बारेमा रहस्यमय हत्या त भयो नि, तर कोबाट भयो के भयो भनेर प्रहरीसँग इन्भेस्टिगेसनका लागि हामीले सेन्टरबाट पनि विभिन्न सरू सुनार लगायतको टिमलाई ल्यायौँ, अधिकार कर्मीले विभिन्न आन्दोलनहरू गऱ्यौँ, तर त्यसको चाहिँ छानबिन अथवा त्यसको यथाशीघ्र अनुसन्धान चाहिँ भएन के। त्यो नहुनुको पछाडिको कारण के भने त्यहीँकी समुदाय चाहिँ उनीहरू आफ्नै भन्न पनि आफूले डराउनु होइन, कसैले केही गर्ने हो कि। अब त्यहाँ अनुसन्धानको क्रममा हामीले के हो भनेर वास्तव बुझ्न जाँदाखेरि पनि त्यहाँ केही कुरा गऱ्यो भने त्यहाँ लडाइँ झगडा गर्ने समुदाय देख्यौँ कि। भनेपछि त्यहीँ त पर्छ त्यस्तो छ भने केही घटना चाहिँ खुल्दा बित्तिकै केही हुनसक्छ भनेर त्यो डरले होस् अथवा केही 2 जना चाहिँ त्यो उनीहरूलाई चाहिँ इन्भेस्टिगेसनमा ल्याएको थियो नि, त 2 जनाले अब जो कि उनीहरूसँग प्रत्यक्ष नजिक थिए तर त्यस्तो खालको सम्भावना थिएन कि उनीहरूबाट त्यस्तो हुनसक्ने हामीले आकलन गरेका थिएनौँ। तर चाहिँ उनीहरू नै त्यो दायरामा आइसकेपछि अब यहाँनिर कुरा के आयो भने जो दलित समुदायहरू कतै कसैको डर त्रासमा बस्ने भन्ने छ। अब ती तपाईँ दलित अधिकार कर्मी एउटा दलितकै लागि भनेर खोलिएको संस्था फेडो नेपालको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। अनि तपाईँ त्यो संस्थामा पनि काम गर्दै र दलित अधिकारी कर्मी पनि भएको कारणले गर्दा ती जो हामीलाई चाहिँ डर यस्तो हुन्छ कि भन्ने डर त्रासमा बसेका दलित समुदायहरूलाई उजागर गरेर त्यो डर त्रासबाट हटाउनका लागि चाहिँ तपाईँहरूले चाहिँ कुनै
क्षमता वृद्धिको कार्यक्रम चाहिँ गर्नु भएको छैन? अब हामीले चाहिँ अब नितान्तै हाम्रो फेडो नेपाल कालीकोटले चाहिँ अब त्यही रिलेटेड चाहिँ कार्यक्रम गरिरहेछ अहिले होइन। कालीकोट जिल्लाका 4वटा त्यसको रिजल्ट कस्तो आएछ? रिजल्टले चाहिँ हामीले यो प्रत्यक्ष यो सिभिक स्पेस अथवा लोकतान्त्रिक नागरिक स्थानको बारेमा हामीले कुरा जोड्छौँ। त्यो भित्रमा लोकतान्त्रिक मानवाधिकारका कुराहरू, युवा सहभागिता कुराहरू, त्यो भित्र चाहिँ दलित समुदाय पनि जोडिए। त्यो जोड्दै गर्दाखेरि उनीहरूले इम्पावरमेन्ट गर्ने कुराहरू होइन, उनीहरूको क्षमता विकास गर्ने कुराहरू, नेटवर्किङ गर्ने कुराहरू विभिन्न खालका छन् हाम्रा होइन। त्यो गरिरहेछौँ, त्यसमा लगानी गरिरहेछौँ। अहिले फेडोमा हुँदै गर्दा पनि त्यो भइरहेछ र अन्य सङ्घ संस्थाहरूले पनि त्यो जोडिरहेछन् त्यहाँ क्षमता अभिवृद्धिका। सरस्वती अब खानाचक्रको हिसाबमा हेर्ने हो भने अब दलितहरूको साक्षरता अब जनसङ्ख्या चाहिँ अब जम्मा हेर्ने हो भने पुरुष चाहिँ खानाचक्रमा 4225, महिला चाहिँ 4260, जनसङ्ख्याको हिसाबले करिब 38% चाहिँ मानेका छौँ भने 23% साक्षरता छ क्या। अहिले हामी शिक्षाका कुराहरू गर्छौँ। अब हाम्रो परियोजनाबाट पनि लगानी गर्ने शिक्षा भन्दा दलितहरू शिक्षित छैनन् भन्ने, तर 38% भएको ठाउँमा 23% चाहिँ शिक्षित छन्। हो, 38% जनसङ्ख्या भएको ठाउँमा 23% मात्र छन् भनेपछि अब समग्र हेर्ने हो भने त अब अझ फेरि अर्को के छ भने अर्को डाटा करिब चाहिँ 36% चाहिँ बाल विवाहको अवस्था छ दलित समुदायमा भनेपछि यो खानाचक्रको बेसलाइन सर्वेले यसो देखाएको होइन। त्यो देखाउँदै गर्दाखेरि अब समग्र हेर्ने हो भने साक्षरताको प्रतिशत हेर्ने हो भने, जनघनत्व हेर्ने हो भने अब यस्तो खालको अवस्था छ कि एकदम दयनीय अवस्था छ। यसमा लगानी गर्ने र लगानीको खाँचो चाहिँ एकदमै देखिन्छ। यो स्थानीय सरकारको यो बढी भूमिका हुन्छ नि त यसमा। अब सङ्घ संस्थाहरू त निश्चित समयका लागि आउँछन्, निश्चित वर्षका लागि आउँछन्, निश्चित आफ्नो रिजल्टका लागि आउँछन्, तर यो स्थानीय सरकार चाहिँ यसको पूर्ण रूपमा चाहिँ जवाबदेही स्थानीय सरकार हुनुपर्छ जस्तो लाग्छ मलाई। स्थानीय सरकारले चाहिँ जवाबदेही नभएको जस्तो महसुस चाहिँ तपाईँहरूलाई भइरहेछ। अनि तपाईँहरूले काम गर्दै जाँदाखेरि दलितका हक अधिकार ल्याउँदै जाँदाखेरि गैर दलितहरूबाट चाहिँ तपाईँहरूले कस्तो खालको अनुभूति पाउनु भएको छ, कस्तो खालको रेस्पोन्स पाउनु भएको छ, जस भनिन्छ नि कस्तो खालको व्यवहार गरिरहेका छन् गैर दलितहरूले? अब एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। अब गैर दलित समुदाय हाम्रो लडाइँ भनेको, दलित समुदायको लडाइँ भनेको के हो भने आत्मसम्मान, स्वाभिमानी र अस्तित्व रक्षाको लडाइँ हो होइन। यी विषयमा चाहिँ हामीले आत्मरक्षा, स्वाभिमानी र अस्तित्व रक्षाका कुराहरू होइन, यो जोड्दै गर्दाखेरि हाम्रो केही गैर दलित समुदायको विरुद्धमा चाहिँ यो अभियान होइन यो, जो कि पुरानो परम्परागत सोच भएका, रूढिवादी परम्परा भएका र विभेदकारी सोच भएका मान्छेहरूको विरुद्धमा उनीहरूले सचेतनामूलक समाज परिवर्तनको अहिलेको युगमा चाहिँ समायोजन गर्नका लागि हाम्रो यो अभियान हो। कुनै व्यक्तिप्रतिको ठुलो आन्दोलन होइन, कुनै व्यक्तिलाई हामीले ढाल्नलाई होइन, कुनै कसैले के गर्ने, तर समग्र हेर्ने हो भने गैर दलित समुदायको पनि हामीलाई सपोर्ट छ, साथ छ। यहाँका स्थानीय जनप्रतिनिधिहरू र अधिकार कर्मीहरू र पत्रकार, मानव अधिकार कर्मी र समग्र सरकारवालाहरूको चाहिँ साथ छ। किनभने सकारात्मक कामको लागि यो विभेद, जातीय विभेद र यस्ता खालका अमानवीय व्यवहार गर्नु कसैको लागि उपयुक्त हुँदैन, यो समाजका लागि पनि उपयुक्त हुँदैन भनेर चाहिँ हामीले साथ छ। तर पनि साथ हुँदै गर्दाखेरि कुनै पनि सार्वजनिक समारोहमा जाँदा म आफैले भोगेका कुराहरू, कुनै एउटा कार्यक्रममा, कुनै विवाहमा जाँदाखेरि मैले टिका लाउन पाउँदैन के, जस्तै कुनै मठ मन्दिरमा जाँदाखेरि मैले टिका लाउन पाउँदैन। त्यो समाजमा कारणले गर्दा म टिका लाउन पाउँदैन भने त्यो टिका लाउने वातावरण चाहिँ अब त्यही समाज, अब दलितले मात्र उठेर हुँदैन, दलित मात्र सशक्तिकरण भएर हुँदैन। अब गैर दलित समुदायले चाहिँ त्यस्ता कुरामा ल यो गरिनु है भनेर इन्कार गर्ने उहाँहरूबाट आएपछि अहिले पनि विभिन्न कार्यक्रमहरू के गरिरहेका छौँ भने दलित र गैर दलित बिच दुइटै पक्षलाई राखेर अनि त्यसको चाहिँ साझा बुझाइ लिएर त्यसको कमिटमेन्ट गराएर अबदेखि हरेक अभियानमा चाहिँ गैर दलित र सबै समुदाय चाहिँ संयुक्त रूपमा लाग्नुपर्छ भनेर चाहिँ त्यसरी हामीले अभियानहरूलाई जोडिरहेछौँ अहिले। अब अर्को कुरा गर्नुपर्दा दलित समुदायबाट नै बालविवाहको चपेटामा धेरै परेका छन्। यो समग्र कालीकोट मात्रै नभएर कर्णालीतिरकै यो एउटा समस्याको विषय छ। अनि बालविवाहतिर धेरै दलित समुदायबाट पर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ नि? यो अब बाल विवाह बढी हुनुको कारण दलित समुदायमा भने मुख्य गरेर अशिक्षाका कुरा छन्। अब अघि मैले भने नि त साक्षरता 23% भने नि त 23% साक्षरता छ भने शिक्षाका कारणले चाहिँ उनीहरूलाई बाल विवाहको छ, बाल विवाह हुने गरेको छ। अनि अहिलेको अर्काको देखासिकी के
जस्तो मेरो उमेर चाहिँ 28-29 वर्ष भयो होइन। 25 वर्ष मान्छेले बिहा गरेर उसले 2टा छोराछोरी जन्माइसक्यो भने अनि उसले छोराछोरी जन्माइसक्यो, छोराछोरी खेलाइसक्यो, मैले पनि बिहा गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको देखासिकी हुने होइन। अघिल्लो उमेर क्रस गरेको मान्छेको देखासिकीबाट अनि अहिले चाहिँ के छ भने यो भागी विवाह लभ म्यारेज छ नि, लभ म्यारेजले चाहिँ विवाह गर्ने, विवाह गरिसकेपछि भाग्ने, त्यसपछि सम्बन्ध विच्छेद गर्ने, उमेरको कुनै हुँदैन। त उनीहरूको आफ्नो यो टिनेजर भन्छ नि, यो किशोर अवस्थाको यो परिवर्तन जुन जे हुन्छ नि, त्यो परिवर्तनलाई कन्ट्रोल गर्न नसक्ने होइन, त्यसलाई निर्णय नहुन सक्ने कारणले गर्दा देखासी कारणले अनि त्यसपछि गरिबीका कारणले पनि एउटा हो। हेर्नुहोस् होइन, अब शिक्षामा उच्च शिक्षा पढ्न सकिँदैन, अब गर्ने के, अब पाले पनि उसले पालोस्, फाले पनि फालोस् भनेर त्यो कन्सेप्टले चाहिँ बालविवाहलाई बढ्नु, गरिबी, अशिक्षा, बेरोजगारी होइन, यस्ता यस्ता कारणले गर्दा पनि यो बालविवाह चाहिँ अब त्यसलाई जो बालविवाह छ नि दलित समुदायमा, बालविवाह त समग्र जुनसुकै समुदायमा पनि छ, तर व्याप्त मात्रामा चाहिँ दलित समुदायमा छ। त्यो दलित समुदायको बालविवाहलाई अझ न्यूनीकरण गर्नका लागि चाहिँ के गर्नु पर्ला नि? बालविवाह न्यूनीकरण गर्नका लागि अब हामीले निश्चित योजनाहरू बनाएर त्यसको रणनीति बनाएर अहिले कालीगढ जिल्लामा पनि सरकार पक्षले के गर्नु पर्ला? 2030 सम्म बालविवाह मुक्त गर्ने नेपाललाई भनेको छ, एउटा स्ट्राटेजी प्लान बनाएको छ होइन। त्यो बनाएसँगै चाहिँ अब सरकारले चाहिँ विभिन्न खालका क्याम्पेनहरू चलाउनु पर्यो, अभियानहरू चलाउनु पर्यो, सचेतनामूलक कार्यक्रम गर्नु पर्यो, त्यसको चाहिँ बेसलाइन सर्वे गर्नु पर्यो होइन। अनि ती कार्यक्रम सचेतीकरण गर्नका लागि, क्षमता अभिवृद्धि गर्नका लागि बजेट व्यवस्थापन गर्नु पर्यो, त्यही अनुसारको नीति निर्माण गर्नु पर्यो, त्यही अनुसार प्रचार प्रसार गर्नु पर्यो, त्यही अनुसारको राज्यका हरेक निकायले चाहिँ त्यसको फलोअप गर्नु पर्यो, त्यसको लगानी गर्नु पर्यो होइन। त्यसपछि पो बालविवाहले अन्त्य गर्न सकिन्छ। जस्तै कानुनी दायरामा हेर्ने भने अहिले जिल्ला प्रहरी कार्यालयमा महिला बालबालिका सेवा केन्द्र छ, उसले चाहिँ प्रत्यक्ष बालविवाह घटनाहरू अनि हेर्ने, उनीहरूलाई सम्झाइ बुझाइ पठाउने, यदि ठुलो भयो भने केस चलाउने, जिल्ला प्रहरी कार्यालयले पनि ठुलो रोल खेलिरहेको छ राम्रो खालको। स्थानीय तहले पनि, न्यायिक क्षेत्रले पनि, न्यायिक समिति छ, उसले पनि बालविवाह न्यूनीकरण गर्नका लागि यो मानव संसाधन विकासमा स्थानीय तहको जिरो लगानी छ क्या, केही पनि छैन। उनीहरूले एउटा रोड काट्छन्, ल यो विकास यो रोड भयो, अनि एउटा भवन बनाए, भवन भयो, मात्र बाहेक अरू केही छैन। तर चाहिँ अबको आवश्यकता भनेको मानव संसाधन विकासमा उनीहरूको लगानी चाहिँ एकदमै खाँचो छ। हाम्रो पनि आग्रह त्यो छ, हामी अधिकार कर्मीको क्षेत्रमा काम गर्दै गर्दाखेरि मानव संसाधन विकासमा अधिकतम रूपमा चाहिँ उहाँहरूले प्रयोग गरेर उहाँहरूले लगानी गरेको भए अझै प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ। अन्तिममा अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर जाउँ। अन्तिममा चाहिँ यो कालीकोट जिल्लाका 9वटा स्थानीय तहहरूलाई दलितका हक अधिकार दलितले नै स्वयं अनुभूति गर्न पाउनका लागि र गैर दलितहरूलाई चाहिँ हस्तक्षेप नगर्नका लागि अन्तिममा के भन्न चाहनुहुन्छ? अब दलित समुदायको हक अधिकारको कार्यान्वयनका लागि, पूर्ण कार्यान्वयनका लागि उहाँहरूले चाहिँ संविधान प्रदत्त अधिकारको पूर्ण कार्यान्वयन गर्नका लागि उहाँ जवाबदेही हुनुपर्छ सबैभन्दा पहिला। अनि अर्को कुरा, नेपालको संविधान अन्तर्गतमा रहेर यो जातीय छुवाछुत कसुर सजाय ऐन 2068 छ, त्यसको पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि त्यसको उचित र प्रभावकारी रूपमा चाहिँ त्यसको कार्यान्वयन गर्न प्रचार प्रसार गर्नुपर्छ। त्यसपछि त्यो गर्दाखेरि दलित समुदायलाई सशक्तिकरण गर्नका लागि दलित मैत्री बजेट तथा नीति तथा कार्यक्रम चाहिँ व्यवस्था गर्नुपर्छ। अनि अर्को कुरामा हेर्ने हो भने अहिले यो जातीय विभेदका घटनाहरूलाई निरुत्साहित गर्नका लागि उनीहरूले केही प्रोत्साहनका कार्यक्रमहरू, केही क्षमता वृद्धिका कार्यक्रमहरू गर्नुपर्छ। र समग्र हामीले कालीकोट जिल्लाका 9वटा स्थानीय तहका प्रमुखजीहरूलाई यो मिडिया मार्फत चाहिँ म के भन्न चाहन्छु भने, अब विकास भनेको यो बाटो निर्माण, भवन निर्माण र इन्फ्रास्ट्रक्चरमा चाहिँ मात्र ध्यान नगएर अब मानव संसाधन विकासमा तपाईँहरूको लगानी जाओस्। र मानव संसाधन जब भयो भने राज्यका हरेक निकाय चाहिँ हामीले एउटा मेन पावर तयार गऱ्यौँ भने त्यही मेन पावरलाई पछि हाम्रो स्थानीय सरकारले, नेपाल सरकारले त्यसको प्रयोग र व्यवस्थापन गर्न सक्यो भने हाम्रो शासन प्रशासन चाहिँ एउटा सकारात्मक हुन्छ, सुशासन मैत्री हुन्छ र मानव मैत्री हुन्छ र न्यायिक मैत्री हुने भए हुनाले यो मानव संसाधन विकासमा दलितहरूका हक अधिकारको संविधानका जुन धारा 24 र 40 छन् त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नका लागि आवश्यक नीति बनाउनका लागि उहाँहरूलाई चाहिँ मैले एकदमै यो मिडिया मार्फत अनुरोध गर्छु।
हस् धन्यवाद। हस् धन्यवाद। कार्यक्रमका लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। फेरि पनि यहाँहरूलाई चाहिँ यो आफ्नो भनाइ यो मिडिया मार्फत चाहिँ दलितका सवालमा समग्र मानव संसाधन विकासका सवालमा अधिकारका क्षेत्रमा एउटा कुरा भन्ने मौका दिनुभयो, यसको लागि कर्णाली क्रस मिडिया लगायत हाम्रो प्रकाशजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। नमस्ते।